हामीले अब यो धन सम्पत्ति भन्ने कुराहरूलाई धेरै लोभ गरिराख्नु पर्दैन। आखिर केही होइन, जिन्दगी भोलि हामी जतिखेर पनि जे पनि हुनसक्छ र त्यो एउटा मानवीयता देखाउँ। र उहाँ एउटा व्यवसायी सङ्खुवा सभादेखि उहाँ आउनुभयो होइन, एउटा चाहिँ नि के इच्छा आकाङ्क्षाहरू बोकेर। र यो बेलामा उहाँको बिजनेस ठप्प हुँदाखेरि मलाई पनि अब मनमा अलिकति केही सहयोग गर्नुपर्छ। भोलि फेरि फर्केर आफ्नो गाउँ जानुपर्ने अवस्था नआओस्। म पनि एउटा युवा भएको हिसाबले र उहाँ पनि समाजसेवामा एकदमै लागिरहनु भएको छ होइन। एकअर्कालाई सहयोगी भावना उहाँमा पनि छ। सल्लाहहरू गरौँ भनेर मैले भाडा बुझाउनलाई खास के गर्नु कसो गर्नु भने म दाइसँगै सल्लाह माग्न आएँ। उहाँसँग सल्लाह माग्न आउँदाखेरि उहाँले भन्नुभयो 3 महिना अब तपाईँको बिजनेस ठप्प भयो, तपाईँले मलाई 50% मात्र दिनुहोस्, 50% दिनु पर्दैन, छुट गर्दै भन्नुभयो। अनि त्यसैमा हामी मनमा खुसी त त्यसै लागिहाल्यो त्यति बेला होइन, त्यसै लागिहाल्यो उहाँलाई। अनि अब मैले त्यतिखेर नै मनबाट पनि धन्यवाद दिएँ होइन, बोली वचनबाट पनि दिएँ। अनि मलाई अब यत्रो समाजसेवा फेरि एउटा सेनाको पूर्व मेजर। हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द आज हामी काठमाडौँ जिल्लाको काँडागारी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट एउटा तपाईँलाई खुसीको खबर दिँदैछौँ। हिजोका दिनमा तपाईँलाई दुःखका भिडियो पनि देखायो होला, खुसीका भिडियो पनि देखायो होला, कति धेरै ती हत्या हिंसाका भिडियो पनि देखायो होला। र आज तपाईँहरूको माझमा एउटा समाजसेवाको भिडियो लिएर आएको छु। तपाईँहरूले देखिरहनु भएको छ फ्रेममा एकजना सर बिचैमा बस्नु भएको छ, अर्को सर उतातिर बस्नु भएको छ। उहाँहरूलाई मैले यसकारण पनि फ्रेममा निम्ति आएको छु कि एउटा काम गरिरहेको मान्छे, एउटा व्यवसाय सञ्चालन गरिरहेको मान्छे यो लकडाउनको समयमा कोरोनाका कारणले 3 महिना ठप्पै भयो, कुनै कमाइ केही पनि भएन र धेरैलाई समस्या परेको छ। यति बेला चाहे त्यो व्यवसाय ठुलो किन नहोस् या त सानो किन नहोस्, सबैलाई समस्या परिरहेका बेलामा काठमाडौँ जिल्लामा कतिपय घरबेटीले पहिले पनि मिडियामा आउनुभएको थियो र मैले घरबाट छुट दिएँ भनेर एउटा उदाहरणीय काम गरेको हामीले पनि देखेका थियौँ। र आज त्यही उदाहरणीय काम गरेको व्यक्ति जो मिडियामा आउन छुट्नु भएको थियो, आज उहाँलाई हामीले मिडिया सामु लिएर आएका छौँ। आज उहाँका कुरा सुन्नेछौँ। आज उहाँले जुन उदाहरण दिनुभएको छ, आज तपाईँलाई पनि त्यो गर्नुपर्छ भनेर त्यो प्रेरणा मिलोस् भनेर पनि उहाँको अन्तर्वार्ता गर्दैछु। यति बेला हामी यहाँ आइरहँदाखेरि जो उतातिर बस्नुभएको सर हुनुहुन्छ, उहाँले चाहिँ डान्स सेन्टर चलाइरहनु भएको थियो र उहाँको प्रति महिना उहाँले 30,000 रुपियाँ भाडा उहाँलाई तिर्नुहुन्थ्यो। सो 30,000 गरेर चाहिँ 3 महिना लकडाउन 4 महिना भयो र 3 महिनाको लकडाउनको अवधिमा चाहिँ 90,000 उहाँको भाडा तिर्नुपर्ने थियो। उहाँले 3 महिना भाडा तिर्नु भएको थिएन र अन्तिममा भाडा तिर्ने क्रममा जब यो लकडाउन खुकुलो भयो, लकडाउन खुल्यो र उहाँले भाडा तिर्ने क्रममा उहाँले भाइ पर्दैन तपाईँले पुरा भाडा दिन, 50% भाडा मात्रै दिनुहोस्, 50% चाहिँ म तपाईँलाई मिना गरिदिन्छु, 50% दिँदिनँ भनेर उहाँले भन्नुभयो। र उहाँले 90,000 मध्येबाट 45,000 मात्रै आफ्नो भाडा लिनुभयो र 45,000 उहाँले छुट गरिदिनु भयो। र यसकारण पनि छुट गरिदिनु भयो कि त्यो समयमा उहाँले काम गर्न पाउनु भएन, डान्स सेन्टर चलाउन पाउनु भएन, कमाइ भएन, उहाँलाई पनि समस्या पर्छ। त्यो समस्या हामीले पनि बुझिदिनुपर्छ। हिजोको दिनमा हामी पनि त्यो समस्याबाट गुज्रिएका हौँ भनेर उहाँले त्यो उदाहरणीय काम गर्नुभएको छ। अब भने म उहाँहरूसँग कुराकानी गर्छु र उहाँहरूका ती समस्याहरू के थिए र के समझदारीमा उहाँले त्यस्तो गर्नुभयो त, या केही स्वार्थ थियो कि उहाँले त्यो भाडा मिना गरिदिनुमा, या त निस्वार्थ तरिकाले आफ्नो मनमा चाहेर मनले त्यो चाहेर त्यो सबै मिना गरिदिनु भयो कि, उहाँसँग सोध्नेछु। सर्वप्रथम दुवैजनालाई स्वागत छ। धन्यवाद। सर्वप्रथम सरको शुभ नाम के होला सर? मेरो नाम चाहिँ दीपक रोका। दीपक रोका। म सोलुखुम्बु जिल्ला लिकुपुके गाउँपालिका वार्ड नम्बर 2 हो मेरो स्थायी घर। यहाँ त पूर्व सेनाको मा आबद्ध पनि हुनुहुन्थ्यो होइन? एकदमै पनि। सरको परिचय पाउन सर्वप्रथम। हजुर नमस्कार, म चाहिँ कल्याण घरे। म चाहिँ अहिले यो यहीँ भवनमा सुरक्षा डान्स एन्ड जुम्बा ट्रेनिङ सेन्टर चलाएर बसिरहेको छु। त्यहाँको डिरेक्टर हुनुहुन्छ तपाईँ? सुरक्षा डान्स एन्ड ट्रेनिङ सेन्टरको डिरेक्टर। सर्वप्रथम म सरसँग जोडिन चाहन्छु होइन। 3 महिनाको अवधिमा उहाँको 90,000 भाडा भएको थियो तपाईँलाई तिर्नुपर्ने। त्यो 90,000 मध्येबाट तपाईँले 45,000 मात्रै मलाई दिनुहोस्, 50% मात्रै मलाई दिनुहोस्, अरू चाहिँ तपाईँले दिनु पर्दैन, तपाईँको समस्या म बुझ्छु भनेर त्यो मिना गरिदिनु भयो। त्यसको लागि तपाईँलाई सर्वप्रथम विशेष धन्यवाद। र के कारणले चाहिँ तपाईँको मनमा आयो मैले चाहिँ यो भाडा छुट गरिदिनुपर्छ भनेर अरूले गरेको देखेर तपाईँले गर्नुभयो कि होइन, कसरी? अब यो कोरोना महामारीले एउटा चाहिँ नि पाठ सिकाएको छ। एकअर्कामा चाहिँ नि सहयोग गर्ने र यो जीवन भनेको एकदम चाहिँ नि अनसर्टेन छ। यस्ता प्रकृतिले हामीलाई चाहिँ निकै च्यालेन्ज गरिरहेको छ होइन। र हामीले अब यो धन सम्पत्ति भन्ने कुराहरूलाई धेरै लोभ गरिराख्नु पर्दैन। आखिर केही होइन, जिन्दगी भोलि हामी
जतिखेर पनि जे पनि हुनसक्छ र त्यो एउटा मानवीयता देखाउँ र उहाँ एउटा व्यवसायी सङ्खुवा सभादेखि उहाँ आउनुभयो होइन एउटा चाहिँ नि के इच्छा आकाङ्क्षाहरू बोकेर र यो बेलामा उहाँको बिजनेस ठप्प हुँदाखेरि मलाई पनि अब मनमा अलिकति केही सहयोग गर्नुपर्छ भोलि फेरि फर्केर आफ्नो गाउँ जानुपर्ने अवस्था नआओस् म पनि एउटा युवा भएको हिसाबले र उहाँ पनि समाजसेवामा एकदमै लागिरहनु भएको छ होइन एकअर्कालाई सहयोगी भावना उहाँमा पनि छ र उहाँलाई चाहिँ नि मैले सकेको गर्नुपर्छ र उहाँलाई यो ठाउँमा चाहिँ नि स्थापित गराएर भोलि हाम्रा अब इन्डाइरेक्टली एउटा चाहिँ नि नेपालको संस्कृतिसँग जोडिएर उहाँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ र त्यो संस्कृति जगेर्ना गर्नमा उहाँको पनि उल्लेखनीय एक हिसाबले भन्नुपर्दाखेरि उहाँ हाम्रो सम्पत्ति नै हो उहाँलाई चाहिँ नि हामीले केही सहयोग गरिदियौँ भने उहाँलाई चाहिँ एउटा भोलि हामीले केही बेनिफिट लिन सक्छौँ भन्ने हिसाबले उहाँलाई मैले सहयोग गरेँ म उहाँसँग जोडिन चाहन्छु तपाईँले भाडा तिर्न आउँदाखेरि कसरी कुरा भएको थियो तपाईँहरूको अब चाहिँ तपाईँले 50% मात्रै दिनुहोस् भनेर म अब यो 3 महिनाको लकडाउन पछि म उहाँलाई कन्ट्याक्ट गरेँ हजुर कहाँ हुनुहुन्छ भने अब केही सल्लाहहरू गरौँ भनेर मैले भाडा बुझाउन खास के गर्नु कसो गर्नु भनेर म दाइसँगै सल्लाह माग्न आएँ उहाँसँग सल्लाह माग्न आउँदाखेरि उहाँले भन्नुभयो 3 महिना अब तपाईँको बिजनेस ठप्प भयो तपाईँले मलाई 50% मात्र दिनुहोस् 50% दिनु पर्दैन अहिले छुट गरिदियो भन्नुभयो त्यसैमा हामी मनमा खुसी त त्यसै लागिहाल्यो त्यति बेला होइन त्यसै लागिहाल्यो उहाँलाई अनि अब मैले त्यतिखेर नै मनबाट पनि धन्यवाद दिएँ होइन बोली वचनबाट पनि दिएँ अनि मलाई अब यत्रो समाजसेवी उहाँ फेरि एउटा सेनाको पूर्व मेजर अनि उहाँ अहिले फेरि धेरै दिनदुखीलाई सहयोग पनि गरिराख्नु भएको छ एउटा समाजसेवी पनि हुनुहुन्छ उहाँ हामीले यस्ता कुराहरू बाहिर ल्याउनुपर्छ भन्ने पनि हामीलाई पनि लागेको थियो र एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भन्दा जो उहाँ हुनुहुन्छ उहाँले चाहिँ हामीलाई बारम्बार फोन गरेर मेरो घरबेटीले मलाई यति छुट दिनुभयो उहाँका कुरा बाहिर ल्याइदिनुहोस् प्लिज हामीले उहाँबाट चाहिँ केही उदाहरण सिक्नुपर्छ र उहाँ जस्तो घरबेटी भएपछि अर्को घरबेटीले पनि उहाँबाट केही सिकोस् भनेर नै हामीले यो अन्तर्वार्ता गर्दैछौँ उहाँले हामीलाई फोन गरिसकेपछि हामीले अन्तर्वार्ता गर्नुपर्छ उहाँका कुरा बाहिर ल्याउनुपर्छ र यो उदाहरण हाम्रो समाजमा देखाउनुपर्छ ताकि भोलि अर्को घरबेटीले अर्को व्यवसायीलाई अर्को घरमा जो विद्यार्थी बसिरहेको हुन्छ व्यवसाय मात्रै बस्छ भन्ने पनि छैन उसलाई उसले छुट गरिदियो भनेपछि उसको जिन्दगीमा त्यो जुन उसले तिर्न नसकेको भाडा हुन्छ जुन त्यो पैसा बचेको हुन्छ उसले त्यही पैसा अर्को ठाउँमा लगानी गर्यो भने अर्को उत्पादन गर्न सक्छ र अलिकति प्रगतिका पाइलाहरू अगाडि बढाउन सक्छ एकदमै राम्रो काम गर्नुभएको छ त्यसको लागि अझ म मनैदेखि प्रफुल्ल भएर तपाईँलाई धन्यवाद प्रकट गर्न चाहन्छु होइन अरू यो घरमा चाहिँ भाडामा अरू व्यक्ति बस्नुहुन्छ कि हुन्न यहाँ त म आफै बस्छु तल्लोमा चाहिँ नि हुनुहुन्थ्यो उहाँहरू कोरोनाभन्दा अगाडि नै सरेर गइसक्नुभयो खाली नै छ पुरै खाली नै छ यदि उहाँहरू हुनुहुन्थ्यो भने उहाँहरूलाई पनि छुट दिनुहुन्थ्यो होला त्यो त अभियसली दिन्थेँ त्यो अब त्यसमा त शङ्कै अब जो जति मेरो अन्डरमा मैले गर्ने सहयोग सबैलाई इक्वेली रूपमा नै गर्छु अब उहाँले छुट गर्नुभएको छ तपाईँलाई खुसी त त्यतिकै छ नै होइन तपाईँले सम्मान गर्छु भनेर सम्मान पत्र पनि रेडी गर्नुभएको छ होइन हामीलाई फोन गर्नुभएछ तपाईँले सम्मान पत्र पनि रेडी गर्नुभएछ होइन एकदमै खुसी लाग्यो तपाईँको मनमा कति धेरै खुसी पलाएछ होइन एउटा त्यो खुसी पैसा मात्रै सर्वथोक होइन पैसाले धेरै कुराहरू गर्न सकिन्छ तर पनि पैसा नै सबै थोक गर्न सकिन्छ भनेर पैसा नै सबैभन्दा ठुलो पैसा नै सर्वश्रेष्ठ ठानेर हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ होइन उहाँले पैसा छुट गरिदिनु भयो र उहाँ जस्तो घरबेटी हुनुपर्छ हाम्रो समाजमा देखाउनुपर्छ भनेर आज उहाँले सम्मान पत्र पनि ल्याउनु भएको छ सम्मान पत्र पनि रेडी गर्नु भएको छ म उहाँलाई त्यो सम्मान पत्र दिदिनका लागि अनुरोध गर्छु होइन अब सम्मान पत्र दिइसक्नु भएको छ सम्मान गरिसक्नु भएको छ उहाँ धेरै खुसी भएर आज त्यो सम्मान गर्नुभएको छ साँच्चै उहाँ सम्मानको लायक हुनुहुन्थ्यो र त उहाँलाई सम्मान गरियो भोलि अर्को घरबेटी त्यस्तै सम्मान गर्न योग्य बन्नुहोस् भोलि हाम्रो समाजमा तपाईँले पनि उदाहरण दिनुहोस् र जो दुखी पीडित गरिब हुनुहुन्छ जो निमुखा हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्नुभयो भने तपाईँ त्यत्तिकै धर्म कमाउनुहुन्छ हामी साँच्चै धर्म कमाउनका लागि अझ पशुपति जाने गर्छौँ अन्य धेरै धार्मिक स्थलहरूमा जाने गर्छौँ त्यहाँ गएर पूजापाठ गर्ने गर्छौँ अनि फेरि त्यही जाने बाटोमा एउटा माग्ने बसिरहेको हुन्छ त्यो माग्नेलाई हामीले 5 रुपियाँ पनि दिँदैनौँ फेरि त्यस्तो धर्म हामीले कमाइरहेको हुन्छौँ त्यस्तो धर्म गरिरहेको हुन्छौँ तर तपाईँ घरमै बसेर एउटा धर्म गर्नुभएको छ साँच्चीकै सम्माननीय एउटा राम्रो काम गर्नुभएको छ एउटा घरमा व्यवसाय गरिरहेको थियो त्यो मान्छेलाई व्यवसाय ठप्प भयो पैसा तिर्न असहज थियो र तपाईँले मिना गरिदिनु भयो होइन यो कुराहरू गरिरहँदाखेरि मनमा कस्तो प्रकारको फिलिङ आउँदो रहेछ यसरी सहयोग गर्दाखेरि अरूलाई म एक हिसाबले अब पहिला पनि केही न केही काम गर्नुपर्छ समाजमा
आफ्नो व्यक्तिगत क्षमताले भ्याएसम्म केही इम्प्याक्ट पार्ने कुराहरूमा मेरो जोड पहिलेदेखि नै थियो र अहिले पनि अब आफूले गरेर हुन सक्ने होइन एउटा इङ्ग्लिसमा भनाइ छ यु क्यान्ट चेन्ज द वर्ल्ड बट एटलिस्ट यु क्यान चेन्ज द वर्ल्ड अफ वान पर्सन भन्छ क्या हामीले संसारै चाहिँ नि चेन्ज गर्न नसके पनि एउटालाई केही असर पर्ने खालको हामीले कामहरू गर्नुपर्छ र त्यो गर्नुपर्छ भन्ने मेरो चाहिँ नि भविष्यमा पनि निरन्तरता दिने चाहना छ। पक्कै पनि उहाँका कुरा सुनिरहँदाखेरि हामी कति ठाउँमा गाउँछौँ, कति धेरै दुःख पीडाका भिडियो पनि बनाउँछौँ, कति धेरै खुसीका पनि भिडियो बनाउँछौँ र भोलिका दिनमा उहाँ एउटा सहयोगी भावनाको मान्छे हुनुहुन्छ। भोलिका दिनमा हामीलाई पनि साथ दिनुहुनेछ, ती गरिब दुःखी निमुखाहरूलाई उहाँले पनि सहयोग गर्नुहुनेछ, त्यो मैले आशा गरेको छु सर यहाँबाट होइन। कति धेरै दुःख पाइरहनु भएको हुन्छ नि त, हामीले देखेका हुन्छौँ। जति हामीले घरबाट निहाल्छौँ नि, जब हामी फिल्डमा जान्छौँ, जब त्यहाँको पीडा बुझ्छौँ नि, जब हामी जस्तो गाडीमा गइरहेको हुन्छौँ, एउटा गरिब मान्छे बाटोमा हिँडिरहेको हुन्छ, पैदल यात्रा गरिरहेको हुन्छ, त्यो मान्छेको पीडा हामी गाडीबाट कति पनि महसुस गर्न सक्दैनौँ होइन। उसको पैदल दुखिरहेको हुन्छ कि उसको खुट्टा कति दुखिरहेको हुन्छ कि हामी गाडीमा त सर गइरहेको हुन्छौँ, मजाले गाडी चलिरहेको हुन्छ, हामीले आनन्दको महसुस गरिरहेको हुन्छौँ, तर पीडाको महसुस पैदल यात्रीले गरिरहेको हुन्छ। जब हामी त्यो पीडा महसुस गर्नका लागि त्यो गाडीबाट ओर्लिएर पैदल यात्रा गयौँ र त्यत्तिकै त्यो हिलो बाटोमा हिँड्यौँ भनेपछि उत्तिकै महसुस गर्छौँ जति त्यो पैदल यात्रीले गरिरहेको थियो होइन। तपाईँ त्यो स्तरमा आएर त्यो महसुस गर्दै हुनुहुन्छ, साँच्चीकै खुसी लागिरहेछ। म ती शब्दकोशका शब्दले पनि उहाँको बयान गर्न सक्दिनँ, ती शब्दकोशका शब्द पनि फिका लाग्छ होला। उहाँ जस्तो घरबेटी पाउन अलिकति गाह्रो नै छ। काठमाडौँमा भन्ने हो भनेपछि घरबेटीले यतिसम्म गरेका हुन्छन् कि अग्रिम भाडा माग्ने होइन। अब अर्को महिना आउँदैछ, यो महिना नै भाडा दिए भनेर 4-5 दिन अगाडिबाट गएर विद्यार्थी होस् या त व्यवसाय होस् किचकिच गरिदिने, उसलाई मागे गरिदिने, तनाव नै दिइदिने होइन। तर तपाईँ एउटा सम्मान योग्य घरबेटी जो 3 महिनाको भाडा 50% मात्रै लिइदिनु भयो, 45,000 नट जोक होइन। 45,000ले हामी धेरै कुराहरू गर्न सक्छौँ। एउटा राम्रो व्यवसाय गर्ने मान्छेले पनि 45,000 हम्मे पार्छ कमाउन महिनामा होइन। अब एउटा राम्रो जागिर खाने मान्छेले पनि 45,000 कमै कमाउँछ होइन। ती कुराहरू सबै म्यानेज गरेर तपाईँले सुरु गरिदिनु भएको छ, त्यसको लागि अघि पनि मैले धन्यवाद भने, अहिले पनि धन्यवाद भन्दैछु होइन। यी धन्यवादका शब्दहरू साँच्चीकै कमी हुन्छ तपाईँको लागि होइन। तारिफ योग्य हुनुहुन्छ, तारिफ गरिरहेको छु होइन। उहाँले यस्तो गरिरहँदाखेरि सर होइन, उहाँ जस्तो घरबेटी जो हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, तर कतिपय अझ त्यस्तो पनि हुनु हुँदैन फेरि जसले अग्रिम भाडा माग्नुहुन्छ। अघि पनि मैले उदाहरण दिएँ होइन। त्यस्तो घरबेटीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? अब सबैजना के अरे बिजनेस गरेर खाने होइन, अब काम गरेर खाने मान्छेहरू सबैजनालाई अब के अरे सम्पूर्ण नै हुन्छ भन्ने छैन होइन। कतिपयलाई अब केही कुराहरूको अभाव भइरहेको हुन्छ। अब त्यतिखेर घरबेटीले नबुझ्दा त अब अप्ठ्यारोमा परेर दुःख लाग्छ होइन। तर अब त्यस्तो एउटा मानवता हो भने मानवताको एउटा चाहिँ हुन्छ नि, एउटा दायित्व चाहिँ निभाइदिनुहोस् भन्न चाहन्छु मिडिया मार्फत होइन। अब मानव भएर मानवको व्यथा होइन, कथा दुःख बुझिदिएन भने कसले बुझ्छ? एकदमै पनि होइन, दानवले बुझ्ने होइन होइन। अब त्यो भएको कारणले अप्ठ्यारो नपारिदिनुहोस् होइन। अरूलाई पनि के अरे मैले तपाईँले के अरे भाडा छुट गराइदिनु पर्छ भन्ने कुरा होइन, तर सकेसम्म सहज त बनाइदिनुहोस् होइन। म चाहिँ त्यही भन्न चाहन्छु। अनि विशेष उहाँ अब मेरो घरबेटी होइन दिपक रोका दाई, उहाँ नेपाल सेनाको पूर्व मेजर, यदि वरिष्ठ समाजसेवी पनि हुन्छ, धेरै समाजसेवाहरू दिनु। उहाँलाई अब मैले सम्मान पनि गरिरहेको छु। उहाँलाई म हृदयबाट नै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। पक्कै पनि सर, जस्तो मैले अघि पनि उदाहरण भनिरहेको थिएँ होइन, के भन्न चाहनुहुन्छ त्यो घरबेटीलाई जो धर्म कमाउनका लागि मठ मन्दिर जान्छ र घरभित्रैको देवता, घरभित्रैको धर्म चाहिँ उसले अपहेलना गरिरहेको हुन्छ, त्यो घरबेटीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? होइन, अब यसमा 2-3टा कुराहरू हुन्छन् होइन। अब सहयोग गर्ने कसैको मन हुन्छ होइन, मन हुन्छ, उसले अब सक्दैन। अब यो आर्थिक मामला त त्यही त हो होइन, मन भएर पनि। अब तर मैले के भन्छु भने अब आफूले गर्नै नसक्ने काम त अब कसैले गर्दैन, तर सकेसम्म चाहिँ अरूलाई चाहिँ सहयोग गरौँ होइन। अरू आफूले चाहिँ नि एउटा छ होइन, वी राइज बाई लिफ्टिङ अदर्स भन्छ क्या। अब अरूलाई पनि आफू सँगसँगै लैजाने सानोतिनो के गर्न सकिन्छ होइन। त्यसरी गऱ्यौँ भने एउटा चाहिँ नि हाम्रो सौहार्दपूर्ण समाज बन्छ र समाज जस्तो समाज निर्माण हुन्छ होइन। त्यो बनाउने भनेको हामी व्यक्तिले नै हो
र एकअर्कालाई पर्दाखेरि सहयोग गर्ने बानी बसालौँ भन्छु म चाहिँ। पक्कै पनि हामी समाज बिगार्नतर्फ बढी अग्रसर भइरहेका हुन्छौँ। यद्यपि समाज बनाउन सक्दैन भने हामी बिगार्नतर्फ पनि नलागौँ भन्छु म। मेरो व्यक्तिगत धारणा तपाईँलाई ठिक लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। कतिपयलाई सम्भवतः जो मनैदेखि सोच्छ हुनुहुन्छ, जति राम्रो कुराहरू सोच्नुहुन्छ उहाँले यो भनाइलाई ठिकै मान्नुहुन्छ होला। एकदमै पनि राम्रो काम गर्नुभएको छ। भोलिका दिनमा जो तपाईँको घरमा अहिले कोठा खाली छ भने पनि भोलिका दिनमा अरू आएर बस्नुहुन्छ होला, उहाँ त लगातार बसिरहनुहुन्छ होला होइन। उहाँहरूलाई जे जस्तो अप्ठ्यारो पर्छ, बिचमा बाधा अवरोधहरू हाम्रा दैविक प्रकोपहरूले धेरै सताइरहेछ होइन। बिचमा जे जस्तो बाधा अवरोध भए पनि तपाईँको तर्फबाट त्यो साथ सपोर्ट मिल्ने नै छ, त्यो मैले आशा गरेको छु। यहाँलाई यो कार्यको लागि भने विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। अन्तिममा मैले सोध्न भुलाएका र तपाईँको मनमा केही खड्केका कुराहरू जो हाम्रो मिडियाको भाइ आएपछि केही भन्थ्यो होला, मैले केही सन्देश दिन्थ्यो होला भनेका के कुराहरू छन् सर? अब यो मिडिया जुन अब विभिन्न कामहरू भइरहेको हुन्छन्, यसलाई बाहिर ल्याउने र समाजमा सकारात्मक प्रभाव छोड्नलाई चाहिँ एउटा पुलको काम मिडियाले गरेको छ होइन। र त्यसरी नै आज मलाई खोजी यहाँ आउनुभयो। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले नै हो यस्ता कुराहरू बाहिर ल्याएर पोजिटिभ इम्प्याक्ट सोसाइटीलाई दिने र त्यसमा राम्रोसँग लाग्नु होला। र हामी अब व्यक्तिगत रूपमा हामीले गर्ने कामहरू सबै चिज गरेकै हुन्छौँ र त्यो कामहरूको उचित मूल्याङ्कन गरेर तपाईँहरूले निष्पक्ष पारदर्शी रूपमा चाहिँ नि खबर सम्प्रेषण गर्नुहोला। मेरो चाहिँ नि तपाईँहरूलाई शुभकामना। हस् सर, के भन्न मन लाग्छ, के सन्देश छाड्न मन लाग्छ मेरो म मार्फत, हाम्रो मिडिया मार्फत हजुरलाई? अब सन्देश भन्दा त अब विशेष गरेर अब हाम्रो तपाईँहरू मिडियाहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। अब आगामी दिनहरूमा पनि तपाईँहरूलाई बोलाउने छु। अनि अब सन्देश मैले के दिने, मैले सन्देश दिनु भन्दा नि उहाँले दिइसक्नु भएको छ। एकदमै पनि उहाँको कारणले सन्देश दिइसकेको छ। मैले त यहाँ सन्देश दिने कुरै प्रत्यक्ष रूपमा उहाँले दिइसक्नु भएको छ होइन। यो उदाहरणले काम एकदमै गर्नु भएको छ। अब म जस उहाँको जुन एउटा समाजसेवा धारणा छ, जुन उहाँले म प्रति गर्नुभएको एउटा चाहिँ गुण छ होइन, म एकदमै खुसी छु होइन। म एकदमै छु होइन। सबै घरबडी त्यस्तो नहोला, तर सकेसम्म सहज तरिकाले गराइदिनुहोस्। काठमाडौँमा घर बनाएको हुन्छ, उनीहरू पनि घरबडीले लोन निकालेको हुन्छ होइन। हामीले उहाँहरूलाई छुट दिनैपर्छ भनेर हामी त्यस्तो कुराहरू पनि राख्नुहुन्न। किनभने उहाँहरू पनि लोनमा डुबिया हुन्छ, ऋणमा डुबिया हुन्छ। कतिपयलाई त त्यही घरको भाडाले नै खाइरहेको हुन्छ मान्छेले होइन। आशा त्यो हुन्छ नि त, त्यसले रेन्ट तिर्नु कि यता खानु कि के गर्नु कि होइन। त्यो भएर पनि घरबेटीले अब किसिम गरेर कति ठाउँमा गर्नुभयो होला। तर त्यस्तो नगरेर एउटा सहज तरिकाले होइन, अब सहमतिले काम गर्दा सरसल्लाह गर्दा सबै कुरा मिल्ने हो होइन। त्यो मिलाउनुहोस् होइन। अब मान्छेलाई तनाव हुने काम भन्दा, टेन्सन दिने काम भन्दाखेरि अब सरसल्लाह गर्दाखेरि सहकार्य गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। पक्कै पनि यहाँहरूको यो संवादका लागि भने विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र उहाँले एउटा राम्रो कुरा गर्नुभयो। सबैले छुट दिन सक्छ भन्ने त छैन, तर पनि हामीले छुट नदिए पनि उनीहरूलाई अलिकति राम्रो व्यवहार गर्न सक्छौँ, केही सहमतिमा अगाडि बढ्न सक्छौँ। त्यो राम्रो कुरा गर्नुभयो तपाईँले होइन। विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र भोलिका दिनमा तपाईँको काम उज्जवल हुँदै जाओस्, तपाईँको कामको लागि म विशेष शुभकामना दिन चाहन्छु। र दिपक सरलाई चाहिँ भोलिका दिनमा समाजसेवामा अझ अगाडि बढ्दै जानु होला, अग्रसर हुँदै जानु होला। र भोलिका दिनमा एउटा समाजसेवामा दिपक रोका भनेर एउटा नाम अगाडि आएको, अग्रपङ्क्तिमा आएको त्यो म हेर्ने चाहना, मेरो पनि इच्छा जागेर आयो तपाईँको समाजसेवाको भावनालाई देखेर। यहाँहरूको यो समय संवादका लागि पनि विशेष धन्यवाद। हस्, थ्याङ्क यू।